नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रममा आज हामीले अतिथिका रूपमा विराटनगरदेखि यस्तो व्यक्तित्वलाई उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ साहित्यकार गोकुल अधिकारी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। यहाँ नेपाली भाषा साहित्यको उत्थानको लागि विराटनगरदेखि र यहाँ केन्द्रमा बसेर पनि निकै ठुलो योगदान पुर्याइरहनु भएको छ र सँगसँगै विभिन्न सङ्घ संस्था र 2वटा कृति पनि प्रकाशन गरिरहनु भएको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? हाल त म अहिले रिटायर लाइफमा छु र जागिरे जीवनमा हुँदाखेरि साहित्यलाई त्यति समय पनि दिन सकिएको थिएन। त्यसले गर्दा साहित्य कर्मीको रूपमा आफूलाई परिचित तुल्याउने प्रयत्न गरिरहेको छु। त्यो म रमाउने साहित्यकार भन्दा बढी आफूलाई साहित्य कर्मी भन्न रुचाउँछु। त्यसले गर्दा साहित्यिक संस्था र साहित्यिक क्रियाकलापमै आफूलाई बढी संलग्न राखेर समयलाई म त्यसरी व्यतीत गरिरहेछु। हजुर, पूर्वाञ्चल साहित्य प्रतिष्ठानमा पनि यहाँ आबद्ध हुनुहुन्छ हैन? यो पूर्वाञ्चलमा चाहिँ साहित्यिक गतिविधि र साहित्यिक अवस्था कस्तो छ? हजुर, पूर्वाञ्चल साहित्य प्रतिष्ठानको प्रसङ्ग यहाँले उल्लेख गर्नुभयो। यो 2040 सालदेखि आजसम्म पूर्वाञ्चलको एउटा रहेको एउटा गरिमामय संस्थाको रूपमा रहेको छ र हाल यो प्रतिष्ठानको महासचिवको जिम्मेवारीमा म छु विगत 13-14 वर्षदेखि। र यो एउटा विराटनगरको एउटा ऐतिहासिक साहित्यिक संस्था हो। मूलतः डाक्टर नरेन्द्र चापागाई र दधिराज सुवेदी दुईजनाको मूल प्रयत्नबाट यो लगायतका धेरै स्रष्टाहरूको प्रयत्नबाट यो संस्थाहरू त्यस बेलाका अग्रज स्रष्टाहरूबाट सञ्चालन भएको हो। र त्यसबेला खास गरी जिल्ला तहमा कमै मात्रामा साहित्यिक क्रियाकलाप हुन्थे र पूर्वमा केही कुरो त्यस्ता गतिविधि गर्नुपर्छ भन्ने ध्येयले त्यो संस्था स्थापना भएको हो। र पछिल्लो चरणमा आउँदा अहिले हाम्रो जिम्मेवारीमा हुँदा आइसकेको बेलामा पनि हामीले पनि आफ्नो तरिकाले विविध गतिविधिहरू गरिरहेका छौँ। त्यो संस्थाबाट खास गरी पुस्तक प्रकाशन र अरू विभिन्न साहित्यिक गतिविधि सञ्चालन र केही पुरस्कारहरू समर्पण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू त्यो संस्थाले गर्ने गरेको छ। जस्तो भर्खरै पनि यहाँहरूले काठमाडौँमा आएर ठुलो कार्यक्रमहरू सम्पन्न गर्नुभयो। यसरी उहाँदेखि काठमाडौँमा आएर कार्यक्रम गर्नु पर्दा चाहिँ यहाँहरूलाई कस्तो हुन्छ? अप्ठ्यारो कस्तो हुन्छ कि अथवा उहीँ गर्नुपर्नेलाई यता प्रभावकारिताको हिसाबले काठमाडौँ आएर गर्नुहुन्छ कि कस्तो छ? अनि यो मैले यहाँलाई भनिहालेँ, यो झन्डै 4 दशक भयो पूर्वाञ्चल साहित्य प्रतिष्ठानले आफ्नो गतिविधि सञ्चालन गरेको। यो पछिल्लो 4-5 वर्ष यता चाहिँ हामीले प्रतिष्ठानलाई यो पूर्वमा मात्रै या विराटनगर वरिपरिको क्षेत्रमा मात्रै केन्द्रित नगरेर त्यसका गतिविधिलाई राजधानी काठमाडौँसम्म पनि कहिलेकाहीँ सम्भव भएसम्म गर्नुपर्छ भन्ने एउटा अवधारणा अनुरूप यहाँ पनि केही क्रियाकलापहरू गर्ने गरिएको हो। त्यसै सन्दर्भमा कहिलेकाहीँ कुनै साहित्यिक क्रियाकलाप, कुनै पुस्तक विमोचन या पुस्तक विमर्श आदि क्रियाकलापहरू हामी काठमाडौँमा पनि गर्ने खालको गर्छौँ। र कतिपय स्रष्टाहरूको माग पनि हुन्छ, यहाँ गर्न सक्नुहुन्छ भने यता आएर गरिदिनुहोस् न भन्ने खालको उहाँहरूको माग हुन्छ। त्यो भएको हुनाले यहाँ काठमाडौँमा पनि आउँछौँ। र अलिकति काठमाडौँमा आउँदा एउटा चाहिँ के हुन्छ भने बढी हामीले खोजेकै राष्ट्रिय र साहित्यिक व्यक्तित्वहरूलाई चाहिँ धेरै मान्छेलाई जुटाएर कार्यक्रम गर्न यहाँ सजिलो हुँदो रहेछ। काठमाडौँमा हामी त्यहाँबाट आउँदा उहाँ चाहिँ हामीले 1 जना या 2 जनालाई हामीले काठमाडौँबाट या अरू भूगोलबाट विराटनगर बोलाएर ल्याउन सकिने हुन्छ। यहाँ चाहिँ त्योभन्दा गुणात्मक कार्यक्रम केही गर्न पनि अलिकति सम्भव हुँदो रहेछ र त्यसले गर्दा यदाकदा यो गर्ने गरेका छौँ। जस्तो यहाँ मुफस्सलमा बसेर पनि नेपाली भाषा साहित्यको उत्थानको लागि संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि लागिरहनु भएको छ र आफै पनि सुन्दर कविताहरू सृजना गर्नुहुन्छ। 2वटा कृति पनि प्रकाशन गरिसक्नुभयो। अब भने हामी दर्शकहरूलाई यहाँका केही कविता सुनाउँछौँ। हजुर, मेरो यो दोस्रो कविता सङ्ग्रह गोदुली घर हो। त्यसैभित्रबाट एउटा कविता सुनाउने गइरहेछु र कविताको शीर्षक छ नदीको बीचमा उभिएर। भत्काउनेहरू अझै भत्काइरहेछन्, उब्काइरहेछन्, उखेलिरहेछन्, मासिरहेछन्। भत्काउनेहरू अझै भत्काइरहेछन्, उब्काइरहेछन्, उखेलिरहेछन् र मासिरहेछन्। बनाउनेहरू बनाइरहेछन्, जोडिरहेछन्, सिलाइरहेछन्, टालिरहेछन्। भत्काउनेहरू पुनर्निर्माणका लागि भत्काउन अझै बाँकी रहेको कुरा गर्छन्। मन्दिरमा घण्टहरू विस्थापित गर्दै बन्दुकको आवाज सजाउनु पर्ने कुरा गर्छन्। विद्यालयमा
बारुदको अक्षर घोकाउनु पर्ने कुरा गर्छन्। यता बनाउनेहरू भत्कदा भत्कदा देशको नक्सा पनि खुम्चन लागेको कुरा गर्छन्। यी दरिला हातले भत्काउनेको झन्डा बोकौँ कि बनाउनेहरूको? नदीको बिचमा छु यति बेला, वारीबाट बनाउनेहरू बोलाइरहेछन्। पारीबाट भत्काउनेहरू अँगालो थापिरहेछन्। यता पनि दाजुभाइ छन्, त्यता पनि दाजुभाइ नै छन्। दुवैतर्फका दाजुभाइ माटो नै हातमा समाउँछन् र माटोकै क्रिया खान्छन्। ए बगिरहेको पानी, तिमीलाई त न भत्काउनुको पीडा न बनाउनुको आनन्द। एउटा कुरो सुटुक्क बताइदेऊ न लौ, यो भन्दा ज्यादा नभत्काइकनै र बारुदको लिउन नलगाइकनै हाम्रो घर उजेल्ने कुनै उपाय छ? धन्यवाद। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। जस्तै एउटा राष्ट्रियता र दुई भाइको एउटा सम्बन्धको विषयमा पनि यहाँका कविताबाट हामीले स्पष्ट बुझ्ने प्रयास पनि गरिरहेका छौँ र यहाँले विराटनगरमा बसेर विभिन्न साहित्यिक गतिविधिका सँगसँगै विभिन्न साहित्यिक कृतिहरू पनि साहित्यिक कल्पतरू पनि मलाई दिनुभएको छ। यो द्वैमासिक पत्रिकाहरू पनि यहाँले सम्पादन गरिरहनु भएको छ अनि अलि अगाडि नै मिरमिरे मासिक पनि यहाँले सम्पादन गर्नुहुन्थ्यो। यो सम्पादकको हिसाबबाट आफै स्रष्टा अनि फेरि अरू स्रष्टाको आफूले सम्पादन गर्दा सम्पादनको हिसाबबाट आफूलाई हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ? सम्पादकको हिसाबबाट हेर्दा बडा रमाइलो कुरो छ। एउटा कुरो भनिहालौँ, 2000 मैले सानो उमेरदेखि लेख्दै गएँ अनि लेखेपछि छाप्ने त रहर हुन्थ्यो। यो खास गरी 35-36 साल पछाडि 38-39 सालतिर 3-4 वर्ष चाहिँ मलाई छाप्ने औधी रहर लाग्यो लेखेका कविताहरू अथवा जुन स्तरमा थिए। अनि राष्ट्रिय स्तरका त कुरै छोडौँ, विराटनगरका त्यो पनि साप्ताहिक पत्रिकाले समेत पत्याइदिएनन्, पठाउँथे कहीँ छापिँदैनन् थिए। स्वाभाविक हो, म भर्खर सिकारु लेखेको छापिएनन्, त्यसमा कुनै गुनासो पनि होइन, छापिँदैन थिए। अब जसरी पनि छाप्नै पर्ने अब रहर लाग्यो। अब के गर्ने त भन्दा एउटा बरु आफै एउटा पत्रिका सम्पादन गर्छु र छाप्छु, जतिवटा अङ्क निकाल्न सक्छु, सकिनँ भने एउटै भए पनि निकाल्छु भन्ने चाहिँ त्यो तृष्णा भयो र पत्रिका छाप्ने रहरमा 2040 सालमा पहिलोपल्ट आमा भन्ने नाम शीर्षकको एउटा नामको एउटा साहित्यिक पत्रिका, म र मेरो जस्तै रहर भएका एकजना खेम तिमसिना भन्ने साथी हुनुहुन्थ्यो अनि हामी दुवैजना उस्तै रहरका दुईजना मिलेर त्यो पत्रिका निकाल्यौँ र आफ्नो आफ्नो एउटा कविता छाप्यौँ र मेरो पहिलो प्रकाशित कविता पनि त्यही नै हो। त्यो नयाँ वर्ष भन्ने शीर्षकको कविता थियो अनि त्यहाँबाट मेरो साहित्यिक पत्रकारिता आरम्भ भयो। त्यस पछाडि अनि केही साहित्यिक पत्रिका ती विराटनगरमा हुँदा एउटा अनुक्रम भन्ने एउटा पत्रिका निकालियो। त्यसपछि धारा भन्ने एउटा साहित्यिक पत्रिका जो मेदिनी भण्डारी भन्ने साथीले सम्पादन गर्नुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ साहित्यकार, उहाँ र म भएर हामी केही भएर निकाल्यौँ। अनि त्यही क्रममा थियौँ। राष्ट्र ब्याङ्कमा मैले 42 सालमा जागिर खान गइसके पछाडि यहाँले भन्नुभएको मिरमिरेको सन्दर्भमा चाहिँ राष्ट्र ब्याङ्कका विभिन्न विभागहरूमध्ये ब्याङ्कर्स क्लब भन्ने पनि एक किसिमको एउटा त्यो अलग्गै थियो, एक किसिमको सम्झिनुहोस् विभागकै रूपमा थियौँ र त्यहाँ मेरो सरुवा हो र त्यहाँको काम भनेको अरू विभिन्न गतिविधि र त्यो मिरमिरे भन्ने पत्रिका त्यो आर्थिक र साहित्यिक अङ्क निकाल्ने हुन्छ, मासिक रूपमा साहित्यिक पत्रिका निकालिन्थ्यो। म त्यति बेला चाहिँ 2052 सालमा त्यहाँ सरुवाबाट गएपछि 2-3 वर्ष म त्यो मिरमिरेमा पनि सम्पादकको रूपमा रहेर मैले त्यसमा चाहिँ काम गर्ने अवसरहरू पाएको हो। त्यो मिरमिरे र यो कल्पतरू भनेको पनि फेरि यो ब्याङ्कसँग जोडिएको छ। मैले फेरि राष्ट्र ब्याङ्कको सन्दर्भ आइहाल्यो। म नेपाल राष्ट्र ब्याङ्कमा थिएँ, वाणिज्य ब्याङ्कका दुईजना साथी हुनुहुन्छ, मुकुन्द अरियाल र नवरात परासैनी। हामी ब्याङ्किङ सेक्टरका मान्छेहरू भएको हुनाले हामीले अरू पनि गतिविधिमा सँगसँगै हुन्थ्यौँ। वाणिज्य ब्याङ्कबाट मनोभाव निस्किन्थ्यो, हाम्रो राष्ट्र ब्याङ्कबाट मिरमिरे निस्किन्थ्यो अनि हामी एकअर्कासँग चाहिँ अब आदान प्रदानहरू भइरहन्थ्यो। त्यो एउटा स्पिड हामीसँग एकले अर्कालाई सघाउने एउटा सहकार्य थियो। हामी सबै रिटायर भयौँ। अहिले रिटायर भइसकेपछि पनि अनि हामी तीनजनाको एसोसिएसनलाई चाहिँ निरन्तरता दिउँ न भनेर त्यो कल्पतरू भन्ने पत्रिकाको एउटा हामीले निरन्तर दिइरहेका छौँ र हाल यो हाम्रो प्रयत्न अहिले चाहिँ यो प्रेस काउन्सिलबाट क वर्गमा नै सूचीकृत पत्रिकाको रूपमा द्वैमासिक रूपमा निरन्तर रूपमा अहिले निस्किन सकिरहेको छ। जस्तो असाध्यै सुन्दर प्रसङ्ग पनि यहाँले जोड्नुभयो, मनोभावका कुराहरू पनि यहाँले जोड्नुभयो र यो साहित्यिक पत्रकारिताको इतिहासमा
यी पत्रिकाहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भने जस्तै यहाँको कल्पतरुले पनि महत्त्वपूर्ण भूमिका अवश्य खेल्नेछ र यहाँले भनिरहँदा कल्पतरुबाट नै मैले यहाँलाई एउटा सानो के आग्रह पनि गरेँ भने अघि यहाँलाई मैले सम्पादकको हिसाबबाट भनिरहँदा काठमाडौँमा घर विधान आचार्यको लघुकथा रहेछ, यो यहाँलाई वाचन गर्नको लागि मैले अनुरोध गरेँ। यो ठ्याक्कै यो पल्टाएर तपाईँले मलाई यो किन भन्नुभयो अथवा तपाईँले पल्टाउने क्रममा यसो भनिएको जस्तो लाग्यो। यो मैले वाचन गर्ने। हजुर। काठमाडौँमा घर विधान आचार्यको, मलाई यो विधान आचार्यलाई मूलतः कविको रूपमा चिनिन्छ र म पनि उहाँलाई कविको रूपमा चिन्दछु। यद्यपि अरू विधामा पनि उहाँ लेख्नुहुन्छ, तर उहाँले यो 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 कल्पतरुको यो लघुकथा अङ्क निकाल्ने क्रममा अनि हामीले धेरै मान्छेसँग माग्दा र स्रष्टाको रूपमा उहाँसँग पनि माग्यो। उहाँको पनि यो लघुकथा मलाई साह्रै मन परेको हो। मैले फर्काउँदाखेरि त्यही नै आयो, मलाई मन परेको सम्मान एउटा स्रष्टाको लागि अर्को स्रष्टाले दिने सम्मानको रूपमा पनि हामीले म विधान आचार्यको कवि, मूलतः कवि विधान आचार्यको रूपमा बढी चिनिनुहुन्छ। कवि विधान आचार्यको यो लघुकथा म यहाँ वाचन गर्छु। काठमाडौँमा घर। चुप्प लाग, तैँले मन पराएको केटाको काठमाडौँमा घर छ। भोलि बिहे गरेर पहाडमा गएर डोको नाम्लो र ढिकी जाँतो गर्न सक्छस्। आमाले रातो पिरो भएर झाक्को झारेकी थिइन्। शारदाले पुरानो कुरा सम्झेर आँखा चिसा पारी उसले जीवनको पहिलो र स्वाभाविक प्रेमको तिलाञ्जली दिए। काठमाडौँमा घर भएको आमाले भनेको अर्को केटासित उसले बिहा गरी सन्तान जन्माई। 30औं वर्ष भयो, 20 की शारदा 50 की भई। छोराछोरी हुर्के, लाभा लस्कर भाइ बहिनीको पनि घरजम भयो। तिनका पनि छोराछोरी हुर्कदैछन्। उसका लोग्नेको भने अत्तो पत्तो छैन। त्यति बेलाको काठमाडौँमा घर अहिले कुन घरमा छन् थाहा छैन। जति बेला सन्तान हुर्काउनु र सही बाटोमा हिँडाउनु पर्नेछ त्यति बेला साथ नपाएपछि शारदा व्यग्र छे, एक्लै छे। उसको काठमाडौँमा घर कुलतमा फसेकाले समाजमा मुख देखाउन गाह्रो भएर होला भूमिगत छन्। आमा अझै छिन्, छोराछोरी नै आफ्नो घरजाम गर्ने भइसके। यति बेला पश्चाताप गरेर के हुन्छ? सबै भाइ बहिनी आफ्ना आफ्ना परिवारमा छन्। ऊ भने यस उमेरमै एक्लो जस्तै छे। सधैँ कामका लागि भन्दै उसका लोग्ने वर्षौँ बाहिर बसे। शारदा ढोकाको छेउमा बसेर आफ्नो विगतको मूल्याङ्कन गर्थे। त्यति बेलाको उसको आफ्नो छनौट भने धेरै पहिले नै काठमाडौँमा घर भइसकेको छ। उसको अन्तरात्माले पहिले भनेको थियो कुनै दिन उसको पनि काठमाडौँमा घर हुनेछ। केही दिन उसको घरमा बस्न आएकी आमा पनि ढोक्कै छेउमा उभिएकी थिइन्। उसका आँखा भने एकटक अनन्तमा र मन पुरानो सम्झनामा पुगेको थियो। अखबारवालाले फ्यात्त पत्रिका फालेर गयो। कस्तो बेसोमती होला, पत्रिका त बाहिर सडकमै पो फाल्यो। भन्दै साइकल दौडिसक्यो। पत्रिका टिप्न बरन्डाको सिँढी झरेर आँगन र बाहिर सडकमा पुगे। त्यहीँ उभिएर सर्र पाना पल्टाई। त्यसको कुनै पानामा उसले त्यति बेला मन पराएको केटाको सकारात्मक विवरणसहितको तस्बिर छापिएको रहेछ। उसले सडकबाटै आफ्नो घर हेरी, ढोकामा उभिएकी आमालाई हेरी र ओठबाट व्यङ्ग्य मिश्रित स्वर निकाली। काठमाडौँमा घर। विधान आचार्यलाई विशेष धन्यवाद दिन्छु। यो तपाईँले धेरै धेरै धन्यवाद यहाँलाई पनि र स्रष्टा साहित्यकार विधान आचार्य ज्यूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। संयोगले कल्पतरुमा रहेको उहाँको लघुकथा हाम्रो यस कार्यक्रममा सुन्ने र सुनाउने अवसर मिलाइदिनु भएकोमा यहाँलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा। र शब्द चौतारी कार्यक्रममा हामीसँग हुनुहुन्छ यति बेला साहित्यकार गोकुल अधिकारी। यस कार्यक्रमलाई मन पराएर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। यहाँले सम्पादन, लेखन सँगसँगै यो जागिरी जीवन पनि लामो समय व्यतीत गर्नुभयो। राष्ट्र बैङ्कमा यहाँले जागिरको जीवन व्यतीत गर्दाखेरि को समयमा यो सिर्जना गर्ने समय कस्तो रहन्थ्यो र त्यो बेला यहाँले गर्नुभएको सिर्जना कुनै छ भने हाम्रो दर्शकहरूलाई पनि सुनाउन सकिन्छ कि? राष्ट्र बैङ्कमा रहँदा गरेको सिर्जना भन्न खोज्नुभएको? हजुर।
ठ्याक्कै त्यही बेला अथवा त्यही कुनै सन्दर्भमा गरिएको सिर्जना अहिले मसँग यहाँ यादमा छैन र यस्तो खालको छैन पनि। सामान्यतया राष्ट्र ब्याङ्कमा रहँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ हामीले एउटा साहित्यिक वातावरण हामीले भनिहाल्यौँ, त्यो आर्थिक संस्था हो, आफ्नो कर्तव्य गरिन्थ्यो। त्यो आर्थिक संस्था भए पनि त्यहाँभित्र एउटा साहित्यिक वातावरण थियो। त्यहाँनिर चाहिँ काव्य गोष्ठीहरू वर्षैपछि हुन्थे र एउटा मासिक रूपमा साहित्यिक पत्रिका नै प्रकाशन गरिरहेको संस्था हो। त्यहाँ रहेर हामीले पनि आफूलाई के तिखार्ने के अगाडि ल्याउने अवसर पनि पायौँ। त्यस अर्थमा यो संस्थाले अर्थक दिने कुरो दिएकै छ र साहित्यिक हिसाबबाट पनि आफ्नो व्यक्तित्व निर्माणमा यो संस्थाले योगदान गर्यो। अहिले यति कुरो मात्रै भन्न सकेँ। त्यहाँ हुँदाखेरिका केही रोचक संस्मरणहरू, कविता भन्दा पनि रोचक संस्मरणहरू चाहिँ धेरै छन्। राष्ट्र ब्याङ्कभित्र हुँदाखेरिका ती चाहिँ मेरो संस्मरण सङ्ग्रह मार्फत राष्ट्र ब्याङ्कको अलग्गै एउटामा हुँदाखेरिका चाहिँ अत्यन्त रमाइला, कहिलेकाहीँ अप्रिय पनि ती सबै संस्मरणहरू चाहिँ मेरो निकट भविष्यमा एउटा संस्मरण सङ्ग्रहको रूपमा चाहिँ आउँदैछन्। ल यहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। यहाँले संस्मरणात्मक लेखहरूको सङ्गालो पनि छिटै हाम्रा दर्शक श्रोताहरूलाई पक्कै पनि पाठकहरूलाई दिनुहुनेछ। अनि अलिकति प्रसङ्ग यहाँको पारिवारिक प्रसङ्गसँग पनि जोड्न मन लागिरहेको छ। यहाँ को यो साहित्य क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ घरबाटै सिर्जित भएको हो र बुवा चाहिँ निकै ठुलो साहित्यकार, त्यति बेलाको अझ विशेष गरेर छन्दकोमा चाहिँ उहाँ निकै ज्ञाता हुनुहुन्थ्यो भन्ने कुराहरू पनि छ र यहाँको पिताजी चाहिँ 5-6वटा कृतिहरू पनि प्रकाशन गरिरहनु भएको र सँगसँगै यहाँको दिदी पनि यो छन्द कवितामा चाहिँ निकै राम्रो र सो छन्दमा पनि उहाँको धेरै राम्रो छ। यसरी एउटा पारिवारिक वातावरणबाट नेपाली भाषा साहित्यको क्षेत्रमा यसरी अगाडि आउँदा यहाँलाई कस्तो अनुभूति हुन्छ? अलिकति यहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। पारिवारिक पृष्ठभूमिमा यहाँले मेरो बुवा र मेरो राधिका दिदी दुइटैको प्रसङ्ग ल्याउनु भयो। अब यहाँ मेरो सम्भवतः प्रेरणाको स्रोत पनि के हो भन्न खोज्नु भएको जस्तो लाग्यो। मलाई चाहिँ यसरी साहित्यतिर लाग्ने प्रेरणाको स्रोत भनेको चाहिँ मेरो घरमा एकताका एउटा असमानता थियो घरभित्र, घरकै कुरो सोध्नुभएको हुनाले बताउन मन लाग्यो। त्यो असमानता कस्तो हुन्छ भने मेरो दिदी राधिका गुरागाईका लेख्ने कलम बजारमा पाइने मध्येको सबभन्दा महँगा, अनि उसले चाहिँ प्रयोग गर्ने कपीहरू चिल्ला कागजका मोटो त्यो कुट कपी हुन्थे, थुप्रै हुन्थे, खातका खात हुन्थे। मेरो चाहिँ अब साधारण खालको कलम हुन्थ्यो अनिखेर त्यो कपी पनि साधारण खालका पैसाका हुन्थे। यसको कारण चाहिँ के थियो भनेदेखि दिदी चाहिँ कविता प्रतियोगिताहरूमा कहिले विद्यालयमा कहिले कतै कहिले सुनाइसके पछाडि पहिलो दोस्रो नभए पनि सान्तोना त जहिले पनि पुरस्कार लिएरै आउने। अनि त्यति बेला त्यो पुरस्कारहरूमा त्यो कपी र कलम नै दिइन्थ्यो। त्यति बेला हामी बालिकालाई त्यही मात्रै दिइन्थ्यो। त्यसले गर्दा दिदीका त कपी कलम सबै राम्रा चिल्ला उज्याला मात्रै हुने, अनि मेरा त्यो नहुने। अनि त्यसले गर्दा मलाई पनि राम्रो कपीमा लेख्ने, राम्रो कलमले लेख्ने रहर लाग्यो। अनि के गर्नुपर्छ त भन्दा दिदीका चाहिँ कविता लेख्नुपर्छ भन्ने खालको किसिमको कुरो पाइयो। त्यसले गर्दा मैले पनि यो खेलमा यो दुईवटा प्रतियोगितामा गएको एउटा सान्तोनासम्म पुरस्कार पाएँ, राम्रो कलम पाएँ, राम्रो कपी पाएँ। त्यसैले मलाई प्रेरित गर्यो र त्यसपछि म पनि मेरो त्यति बेला लेखनको उद्देश्य भनेको कुनै ठुलो पढ्थेँ। अब ठुल्ठुला भानुभक्तका लेखनाथका सबै हामी मुखाग्रो हुन्थ्यौँ हामीलाई, होइन। अनि एउटा त्यो उचाइमा पुगौँ अथवा के गरौँ भन्ने भन्दा पनि त्यो कलम र कपी चाहिँ राम्रा प्राप्त गरौँ भन्ने त्यही मात्रै ध्येयले कुरो कविता लेख्न थाल्यो, बाल कविता। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो लेख्दै गयो, लेखसम्म रमाउँदै गयो, पुरस्कार त्यो कपी कलम पाउँदै अनि अहिलेसम्मको यो यात्रा निरन्तरता भइरहेको हो। मेरो अब लेख्ने वातावरण चाहिँ ठिकै भन्नुभयो। मेरो बुवा टेकनाथ अधिकारीका आधा दर्जन कृति छन्, संस्कृतका 2-3टा छन् र अरू नेपाली भाषाका छन्। र खास गरी उहाँले चाहिँ छन्दमा मात्रै लेखिदियोस् भन्ने उहाँको चाहना हो। तर छन्दमा लेख्दाखेरि छन्दको व्याकरण मिलाउँदा भाव नआउने, भाव मिलाउँदा छन्दको व्याकरण भत्किने, यी दुईटा कुराको सन्तुलन मलाई चाहिँ अलिकति त्यस बेला लेख्न खोज्दा अलिकति मलाई सकस पर्ने भएको हुनाले अनि मुक्त छन्दतिर लागेको हुँ मैले। त्यसले गर्दा छन्दलाई म कदर गर्छु, आदर गर्छु। यही लेखेको त छु, तर ती कुराहरू व्याकरण र त्यो नमिलेको हुनाले त्यो कुरालाई अगाडि ल्याएको छुइनँ र त्यसरी मेरो छन्दमा पनि केही लेखेको छु। मेरो यही पारिवारिक हामीले म नेपाली लेखक सङ्घ मोरङ भन्ने एउटा संस्था मोरङमा छ, विराटनगरमा बढी गतिविधिहरू हुन्छ। त्यसको एउटा अभियान छ। त्यो अभियान अन्तर्गत के गरिन्छ भनेदेखि चाहिँ ठुला अग्रस्रष्टाहरूको घरैमा गएर ती स्रष्टाहरूका रचना अरूले वाचन गरेर उहाँलाई सुनाउने यो खालको एउटा अभियान छ।
त्यो अभियानको पहिलो श्रृङ्खला भाषा साथी बालकृष्ण पोखरेलकाद्वारा गरियो। उहाँको घरमा हामी 25-30 जना स्रष्टाहरू गएर उहाँका रचना उहाँलाई नै सुनाउने काम गऱ्यौँ। त्यसको दोस्रो श्रृङ्खलामा राष्ट्रकवि माधव घिमिरेकोमा गएर उहाँ गएर काठमाडौँमा आएर 25-30 जना स्रष्टाहरू त्यहाँ गएर उहाँका रचना उहाँलाई वाचन गरेर सुनाउने र उहाँलाई सम्मान गर्ने त्यो त्यसरी गऱ्यौँ। र तेस्रो श्रृङ्खलामा सत्यमोहन जोशी बाङ्मैपुर शताब्दी पुरुषको घरमा निवासमा गएर अनि त्यस्तै किसिमका एउटा संवादहरू गऱ्यौँ। यो खालको श्रृङ्खलाहरू निरन्तर रूपमा छ एउटा कुरो। र अर्को अहिले चाहिँ भाषाशास्त्री बालकृष्ण पोखरेलको सन्दर्भमा हिजोआज गरिरहेको कुरो चाहिँ के हो भने अहिले विराटनगरको महानगरपालिकाले भाषाशास्त्री बालकृष्ण पोखरेलको एउटा अनुसन्धानमूलक उहाँको त्यो बारेमा एउटा चाहिँ स्मृति ग्रन्थ प्रकाशन गर्दैछ। त्यसमा खास गरी विवश पोखरेलले त्यसको संवेदनको अभिभाराहरू उहाँले दिएको छ र उहाँलाई सघाउ पुर्याउने क्रममा हामीले यहाँलाई देख्नुभएको छ केही दिन पहिले सत्यमोहन जोशीज्यूसँग गएर केही वार्तालापहरू गऱ्यौँ। त्यसपछि आदरणीय डाक्टर वासुदेव त्रिपाठीका गयौँ। यसै गरी केही अग्रज स्रष्टाहरूका गएर हामीले त्यो कुराहरू खोजी गर्ने क्रमहरूमा मैले पनि केही सघाउ पुर्याइरहेको हुँ। त्यति हो। हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र यहाँको एउटा कविता सुनाउँ। हजुर, कविता म आमासँग सम्बन्धित एउटा कविता सुनाउँछु। कविताको शीर्षक आमाको अँगालोमा। संसारको नाता कुटुम्बको सबैभन्दा अग्लो धरहरा कहाँ अग्लेको हुन्छ र ममताको सबैभन्दा सङ्लो नदी मानव समुदायको कुन भूगोलमा बग्छ। संसारको नाता कुटुम्बको सबैभन्दा अग्लो धरहरा कहाँ अग्लेको हुन्छ र ममताको सबैभन्दा सङ्लो नदी मानव समुदायको कुन भूगोलमा बग्छ। मास्टरजीले दिएका यी दुवै प्रश्नको उत्तर धेरै दिनसम्म नभेटेपछि अन्ततः म आमाको सहारामा पुगेँ र आमाकै अँगालोमा यी दुवै प्रश्नको उत्तर पोको परेर बसिरहेको भेटेँ। जहाँ अखण्ड दियो झैँ बलिरहेको थियो चन्द्रमाको समुज्जल शीतलता जस्तो वात्सल्य र सहनशीलताको समुद्र जस्तो मन। धन्यवाद। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले गोधुली घरबाट यहाँले कविता वाचन गरिरहँदा एउटा कविता यहाँको मलाई वाचन गर्न मन लाग्यो। शालिक र मान्छे। शालिक फुटाउनेहरू फुटाउनमै रमाइरहेछन्, शालिक बनाउनेहरू बनाउनमै रमाइरहेछन्, बनाउने र फुटाउनेको तमासालाई छक्क परेर हेरिरहेछन्। मान्छे र शालिक बीचको अन्तर निहाल्दै भन्छन्, मान्छे अध्रैय छ, हतारमै शालिक बनाउँछ, हतारमै तोड्न फोड्न र धुल्याउँछ। तर शालिकसँग मान्छेभन्दा धेरै धैर्य छ र त ऊ सराप्दैन मान्छेलाई र चुपचाप सहिरहन्छ आफ्नो अवसानलाई। असाध्यै सुन्दर। मलाई पनि साह्रै मन परेको आफ्नो सिर्जना हो यो। हजुर, सुन्दर कविताको यहाँको मैले वाचन गरेँ। यसको लागि यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो व्यस्तताका साथ पनि नेपाल बोर्डर अनलाइन टेलिभिजन को यस कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ केही रचना वाचन गर्ने र केही साहित्यिक गतिविधिका बारेमा बताउने अवसर दिनुभएकोमा नेपाल बोर्डरलाई र खास गरी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सप्त चौतारीमा साहित्यकार गोकुल अधिकारी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।